ल मैले हाम्रो मेरो बहिनीलाई जापानमा भेटेँ, नवलपुरकै हाम्रो एउटै बहिनी। तिमी एक्लै हिँड्न सक्छौ यस्तो विदेशमा, यस्तो ठाउँमा डर लाग्दैन? कतिमा पढ्थ्यौ नि? साथी एउटा कुरा भनौँ, यो पसलमा त छाता पनि सेकेन्ड ह्यान्ड पाइदो रहेछ, छाता पनि सेकेन्ड ह्यान्ड पाइदो रहेछ। सोच हामी कति धनी हुन्थ्यौँ। यस्तो नि छ है, फेरि यसले के कोट्याउने भन्नु भयो होला हजुर। राति सुत्ने बेलामा जो जो हात ढाडतिर जान्छ, जान चिलाउँछ नि, त्यस्तोलाई चाहिँ यसले कनायो भने टिभीलाई चाहिँ अब सपिङमा पर्छ कि पर्दैन भन्ने कुरो, के गरौँ के नगरौँ भन्ने कुरो। लाने कि नलाने टिभी? यही सामान हाम्रो घरमा राखेको सोच्नुहोस्। अनि हाम्रो घर यस्तै हो, सिसिटिभी छ चारैतिर, सामान लुत्तो खल्टी हाल्न मिल्दैन। मम्मी हेर्नु, छाता जस्तो होइन। लौ न, मैले बाटो देखिनँ, आजबाट म त रतन र सम्झीसँग हिँड्छु, मलाई बिचमा राखेर हाते समातेर लिएर जाओ भनेर साथी आत्तिएर हेर्नु न दर्शक बिन श्रोताहरू, मनमुटुमा छाउनु भएको तपाईँहरू, उहाँलाई मैले बाटो देखाउन सकिनँ। के गर्ने होला, कसो गर्ने होला, आत्तिएर म मुखै नधोइकन जान्छु दादा रोक्नु रे। होइन बाबु, हिँड तँलाई लिएर जान्छु भने मेरो कथा सकियो होइन। एकछिन बिहान बिहान अमिलो पानी भमिट गऱ्यो उसले, अनि मैले होइन बाबु यस्तो आफू ग्यास्ट्रिक भएको बेलामा त्यस्तो गर्न हुन्न, रेस्ट गर, स्वास्थ्यलाई ध्यान देऊ भनेको, होइन म त तिमीसँगै हिँड्ने हो भन्छ। नमस्कार दर्शक श्रोताहरू, हेर्नु न कि आज फेरि आयो मुखै नदोइकन, अब के भन्ने, अब हिँड्ने झोलासै चप्पल लगाएर प्लेट प्लेट पड्काउने, यो हो नि त जिन्दगी नेपालमा पनि, बाख्रा पनि चराउने। हेर्नु न कस्तो रमाइलो, हाम्रोतिर के छ भने नेपालमा कलेज पढ्दाखेरि त्यो अब सम्धीले जस्तो बिहान बिहान चिया खान जाने, कलेज जानेको सट्टामा त्यस्तै हो रमाइलो। यत्तिकै नझोला छ ऊ चाहिँ अलिअलि पढ्ला जस्तै देखियो होला, होइन उतैबाट खाइसा जानलाई कपडा हालेको होला, कम्पनी जानलाई बाटो छ बाहुनको जरो पढ्छौ तिमी र तिनको गुना भन त भन त दससम्म भन क 36 वटा नि परेन र अनि देखिएन अहिले विदेशका गल्ली गल्लीमा नेपालीहरू के भएको हामीहरू हेर्नुहोस्। तपाईँ हामीहरू कख गएको त जान्नुपर्ने अधिकार होइन हामीलाई, होइन मलाई स्पेलिङ नसोध, मलाई नेपालीमा सोध स्पेलिङ भनिदिन्छु दाजुभाइ दिदीबहिनीहरू कलेज हिँडेको हिँड्नलाई, तर भनेको कलेज फर्मेलिटीको लागि मात्रै कलेज, हामी हिँडेपछि आफै हरियो बोलिरहेको छ आज, किनकि हाम्रो बडीमा सेन्सर हाल्दो रहेछ जापान सरकारले। ल हेर्नुहोस् त कस्तो रमाइलो, बिहान बिहान चर्को घामले त्यस्तो होइन दाजुभाइ दिदीबहिनीहरू, खास कुरो के भयो भने मलाई बिहान बिहान ग्यास्ट्रिक भएर पेट बटारेको, सरहरूले पढाउने कोसिस डेन्जर कोसिस चाहिँ गर्नुभयो, अब मैले पढिनँ भन्दा त्यो त मेरो गल्ती हो नि त, त्यसमा त मास्टर सेक्चुरो कस्तो गनाएको, अगाडि पुलिसहरू हेर त ट्रेनिङको लागि यो छाता चोरहरूलाई सामान दिने हो बिहान बिहान गोरी ला नि त होइन इन्डियाको टिममा विराट कोहलीलाई विराट कोहलीको म्याच हेर्न पर्छ, तपाईँ विराट हो, विराट जस्तै तपाईँको गाला छ नि रन्किनी गरी हानेपछि तपाईँको विराट कोहली है, महेन्द्र सिंह धोनी सम्झेलाई छानिदिन्छ विराट कोहली भनेर, राम्रो छ जोक्स एकदमै राम्रो थियो, एकदम राम्रो थियो जोक्स। उहाँ त खास क्लास आउने भनेको पब्जी फ्री फायरको किरो हो, उहाँलाई समर्थन दिने जिबी राई, ए जिबी राई भन्न आयो, जिबी राई भन्न आइरहेको, कुनै पनि नाम नतोएको सहकारी जति सबै जहाँ जहाँ छन् ज जसलाई मुद्दा लागेको छ होइन त्यो विषय, जिबी राईका साथीहरू रहेछन् कि संसदभित्र नि, मन्त्री सन्ती एक दुईवटा रहेछन्, जिबी दाई त दाई मलाई नि फेरेन्टीको सेन्ड गर्नु, हामीलाई पनि अलिअलि 2-4 लाख रिन्छन्, जिबी दाईले त जिबी दाईको नाममा खाऊ खाऊ भिटामिन सी खाऊ जिबी दाईको नाममा, ए जिबी जिबी दाई तपाईँ यस्तो काम जिबी दाई भन्ने अनि जिबी दाई एउटा जस्तो खुवाउनु अन्त नि जिबी दाईले जेपी ब्याङ्कमा, जिबी दाईले हेर्नु त त्यत्रो गरिब दुखीको पीडितको पैसा सहकारीमा जम्मा गरेर भोलि बिहान केही हुन्छ दुई पैसा हुन्छ व्यापार बिजनेस गरिन्छ भनेर जम्मा गरेपछि जिबी दाई हेर्नु त, तिमी साथी हजुर तिमी एउटा नेपालको राजनीति जुन अहिलेको राजनीति छ नि हजुर एकदम त्यसलाई एक लाइनमा समीक्षा गर त,
राजनीतिलाई एकलाईमा जस्तै अहिलेको त्यो भइरा छ नि म यसको एकदम एकदम दामी तरिकाले तिमीले राजनीतिलाई एक लाइनमा भन्यौ नि त सय शब्द भित्र है त राजनीतिक भनेको राज गर्नको लागि गरिने नीति नै राजनीति हो तर राजनीतिलाई अर्को अर्थमा बुझ्नुपर्दा सेवानीति जनताको सेवा हित र दिगो विकासका लागि गरिने जुन सामाजिक अभियान छ त्यसलाई चाहिँ सेवानीति भनिन्छ र गर्ने भनेको सेवानीति हो राजनीति होइन यदि कसैले म राजनीतिज्ञ हुँ भन्छ भने त्यसले राज गर्नलाई गरिरहेको छ त्यो नीतिहरू ऊ त्यसरी बुझौँ अनि कसैले कसैले आफूले आफूलाई राजनीतिज्ञ भन्छ नि त्यो एक नम्बरको पाखण्डी माधव भोसडे के हो त्यो मान्छे अनि अहिले त अनि त्यो सेवा जुन सेवानीति भन्यो नि अहिलेको यो सांसदमा त अनि एउटा जस्तै काङ्ग्रेस चाहिँ सरकारबाट बाहिरियो होइन हजुर बाहिरियो चारवटा दलहरू मिलेर संसद फेरि गठन भयो होइन हजुर अनि अब विपक्षमा आउँदाखेरि जुन अहिलेका पक्षमा छन् तिनीहरू उर्लिने अब यता अहिले अर्कोले सदा अहिले गठन गर्नु सरकार अब काङ्ग्रेस अहिले डुक्रिरहेछ होइन तिमीलाई केही पनि थाहा नै रहन्छ तिमी अहिले बच्चै छौ तिमी अन्डाभित्र छौ जुन जुन बाटोमा म हिँडेको छु नि त्यो गाउँ पनि आएको छ नि तिमी मेरो कुरो यसरी बुझाउँथ्यो म यो तिमीले भन्यौ नि संसदभित्र यस्तो हुन्छ जस्तो हुन्छ अब यिनीहरूले यो सहकारी ठग र यो जति पनि काण्डहरू छ नि यो काण्डलाई अब मान्छेको मध्यनजरबाट हटाउनलाई अर्को एउटा काण्ड निकाल्छन् फेरि एयरपोर्टमा सुन भेटिन्छ अथवा कोही बलात्कारी हुन्छन् मा नेताले भन्छन् नि यो फाइल खोल्छु भनेर बरु देशमा नाबालिकाको कपडा खोलिन्छ फाइल खोलिँदैन साथी बुझ्यौ नि यो फाइल साइल खोलिन्न यिनीहरू जान्छन् नाबालिकाको कपडा खोल्न नेताका छोराहरू र नेताहरू नाबालिकाको शरीर खोल्न जान्छन् होइन तर यिनीहरूले फाइल खोल्दैनन् तिमी ढुक्क बस कुनै पनि मन्त्रीले खोल्दैनन् यति कुरो चाहिँ ढुक्क बस पुरानो सामान किन्न जानु लागेको नयाँ त अब छ र हामीसँग बजेट त्यति धेरै छैन है पुरानो सामान लिएर हाम्रो फेरि सोच के भने नयाँ किताब किनौँ पुरानो कपडा लगाएर हिँडौँ भन्ने सोचले चाहिँ आज हामी पुरानो सामान किन्न जानु लागेको पुरानो सामान चाहिँ के किन्छौँ त अब फेरि हेर्नुहोस् त फेरि के छ भने हाम्रोमा खाद छैन चुलो छैन हुन त केही पनि छैन तपाईँले देखिरहनु भएको छ त्योहरू हेर्नु त घुम्न आएको तपाईँ हामी कहिले आउने हेर्नु त सेकेन्ड ह्यान्ड सामान पाउने ठाउँमा त आइयो अब यहाँ जाउँ छिरो साथी अब छिर्दो होला गरी पसलमा अब सेकेन्ड ह्यान्ड सामान चाहिँ पाइदो रहेछ पाउनलाई है अब के कस्तो सामानहरू उनीहरू उयो होइन होला हेर्नु न अब हाम्रो जापानमा चाहिँ कस्तो हुँदो रहेछ भने जापानमा मात्रै होइन नेपालमा पनि छ संसारको जुन चाहिँ कुनामा छ तर हाम्रो यो ठाउँमा चाहिँ अहिले हजुर तेह्रसँग पाउने चिजलाई कति भने तेह्र सय नै हो सेकेन्ड ह्यान्ड अब हरेक कुरा पायो नयाँ डस्टबिन पनि पायो नयाँ यस्तो पनि पाइदो रहेछ ल मम्मी हजुरले वासिङ मेसिन कस्तो हुन्छ भन्नुहुन्थ्यो नि यस्तो हुन्छ वासिङ मेसिन चाहिँ यस्तो हुन्छ अब जापानको घर कस्तो हुन्छ भन्नुहुन्छ यही सामान हाम्रो घरमा राखेको सोच्नुहोस् अनि हाम्रो घर यस्तै हो सिसिटिभी छ चारैतिर सामान लुत्त पल्टी हाल्न मिल्दैन मम्मी हेर्नु छाता जस्तो होइन सबै सामान सेकेन्ड ह्यान्ड पाइदो रहेछ साउ पाइएन सेकेन्ड ह्यान्ड ओ ढुङ्गा सुङ्गा राखेको त दाजुभाइहरूको लागि स्पेसल भिडियोहरू लिएर आएको छु मैले आज चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू कसरी लिने के गर्ने यो नलेजहरू हामी नेपाललाई पनि चाहिन्छ र मैले पनि सिक्दैछु जुन कुरा लाइभ सिक्दैछु त्यो कुरा सिकाउँदैछु होइन अब प्राइजहरू चाहिँ यो अब हेर्नु हेर्दाखेरि नयाँ जस्तै छ कुनै सेकेन्ड ह्यान्डमा सेकेन्ड ह्यान्ड भने चाहिँ सेकेन्ड ह्यान्ड नै हुन्छ क्या यिनीहरूले नयाँ चाहिँ राख्दै राख्दैन होला यो अब हेर्दाखेरि नयाँ छ यसलाई पर्दो रहेछ कति पर्दो रहेछ 21,000 यसलाई वासिङ मेसिनलाई 21,000 नेपालमा कति पर्छ सेकेन्ड पनि नयाँ हुन्छ क्या फेरि बुझ्नुभयो नि सामान चाहिँ एकदम नयाँ हुन्छ सामानहरू म तपाईँलाई पसल भिजिट गराउँदैछु विथ पर्मिसन मागेर अब सेकेन्ड ह्यान्ड टाई पनि पाइयो क्या हेर्नुहोस् न बुझ्नु भएन टाई पनि पाइयो किताब एल्बमहरू हजुर त्यस्तो खालको पनि पाइन्छ पाइन्छ अब त्यस्तो खाले हामी हेर्दैनौँ अब यो दरा चाहिँ यहाँ पर्दो रहेछ 2600 रुपियाँ होइन नेपालमा कति पर्छ म खासै दराज किन्नमा त्यस्तो अब बिहा वर्तमानमा कहाँ भयो दराज सराजको अब दस सजबाट नि थाहा हुने हो क्यारे न चोरीपट्टिको बिहामा त्यति गाली गरेको क्या मलाई स्पेसल टिभी छ सेकेन्ड ह्यान्ड सबै सामान सेकेन्ड ह्यान्ड जे लगायो पनि सेकेन्ड ह्यान्ड पाइन्छ टिभी जम्मा 1,50,000, 100,000, 10,000, 21,000 राम्रो टिभी पाइँदो रहेछ ए विदेशबाट चाहिँ गिफ्ट लाने महँगो महँगो 80-90,000 भन्ने अनि यहाँ सेकेन्ड ह्यान्डमा किनेर कार्टुनमा प्याक गर्ने चुतिया त बनाउने रहेछ यही सफा गरिदिनु हुन्छ हाँड्दा अहिले साथी के लाने भयो हामीले चाहिँ के हेऱ्यौ तिमीले त्यस्तो महत्त्व यो नयाँ किन्ने यो त हामीले नयाँ किन्दा त धेरै महँगो पर्छ त कति छ प्राइस हेर न त्यो त प्राइभेट हो तर नयाँलाई कति पर्दो रहेछ सोध्यौ किनौँ त्यसो भए किन्नै पर्ने रहेछ जसरी नि हामीले डस्ना किन्छौँ जस्तो छ अनि एउटा जुत्ता राख्ने हामीले जस्तो इकोबोक हामीले 5,000 दिइरहेको थियो नि त यो त्यहाँबाट त्यहीँबाट नि लिनु पर्छ कि है खै अब के गर्ने भन्ने कुरो अब तिम्रो होइन यो 20,000 गर्ने भने त 10,000 दुइटा आउँछ त अनि त्यो पनि हो तिम्रो भने पनि ठिकै हो ऱ्याक त्यस्तो भने अहिले फेरि यो अहिले हामीले ऱ्याक हेऱ्यो नि हजुर राख्ने उसले चाहिँ एक महिनाभन्दा बढीको सपिङ गऱ्यो भने चाहिँ उसले डेलिभर गरिदिन्छ अरे
अब टी टेबल चाहिँ गिटार नै सिक्ने पाइ गरि जिक्यो गिटार हो खैले हो त म बजाउँछु नि गिटार दाले त नबजाउनु सिक्ने हैन यार गिटार साथी उरुसाई भन्छ फेरि ए राम्रो गिटार छ त्यो यार छोड देऊ रुममा हाम्रो रुममा छ नि भने के तिमी भन्छ रे यो चाहिँ ऐना ऐना लानि हेर साथी यहाँ आउन एकस राम देख्दै दिनु लेर त पुकेले ग्युटी भाइ आफुले आफुले गीस खाइ तला नाके मलाई खाइदिउ नि अलि दाइ र खान्छु नि नाक त लामै रहेछ ऐनाको लामै थुक लाग्यो ऐना चाहिन्छ र हामीलाई पच्चिस छैन आफ्नै मोबाइल हेर्ने अनुहारको तेल भएको हेर्नु तिम्रो त होइन मेरो त होइन मलाई त मिलेन नि त त्यस्तो भन्नु साथी एउटा कुरा भनौँ यो पसलमा त छाता पनि सेकेन्ड ह्यान्ड पाइदो रहेछ छाता पनि सेकेन्ड ह्यान्ड पाइदो रहेछ सोच हामी कति धनी हुन्थ्यौँ छाता पसल गरे भए सानै भयो सरकार त मैले ढिलो बुझ्छ उसले उसको अब मानसिक हजुर होइन त्यस्तो तरिकाले भन्नु खोजे होइन तर अब त्यसलाई अब कसरी लिखिन्छ लिख अब खै साथी साथी त के हो नि पच्चिस शनिबार बर्थडे हो पच्चिस वर्ष पुग्छ हजुर अहिले आउँछु भन्नु हाम्रो फेरि बानी नै के छ भने सबै पसल चार्ने अनि त्यो बिका छैन कोही कस्तो छ एक महिनासम्म चारेपछि बल्ल पाँच हजारको सामान लिने यहाँ चाहिँ अब नेपालीको गाउँ भन्नुभएको छ नि एकजना युट्युबरले चाहिँ बनाएर ओहो यही दाम हो हजुर यहाँ फेरि यति व्यस्तता नेपालीहरू भिडभाड छ नि यो त नेपालकै फिलायो पनि यो काठ हेर्दाखेरि त है यो चाहिँ लाने हामीले फिक्स गरे हो तर मैले तपाईँहरूलाई एउटा कुरा भनौँ मैले त्यो त्यो मान्छेको बिचमा त्यो सामान पाल पारिदिएको नि हातले त्यो जुत्ता राख्ने कुरा होइन नसकेर नमिलेर त्यो हातले नै पाल पारिदिएछु कि नि यसो दबाएर सन्चै छौ कतिमा पर्छौ तिमी फाइभमा हो कति भयो नि तिमी जापान आएको नानी आऊ यता आउन हाम्रो नानी चाहिँ दलदले हो ल ठिक छ हाम्रो एउटै जिल्लाको रहेछ तिमी एक्लै हिँड्न सक्छौ यस्तो विदेशमा यस्तो ठाउँमा डर लाग्दैन कतिमा पढ्थ्यौ नि ल नानी सेकेन्ड ह्यान्डसम्म पाउने ठाउँ छ कतै तिमी पुरानी रहेछौ हामी भन्दा त त्यहाँ पाएन हो नानीलाई थाहा रहेछ त्यहाँ भनिसकिने कति डिसिप्लिन हुन्छ मास्क सास लगाएर चिटिक्क गरेर हिँड्छन् भाइ झोला कति गरेको छ खै आम्मा साथी बोका त्यो बहिनीको झोला नानी कति वर्ष भयो तिमी इलेभेन वर्ष भयो के छ आउँछ बोल्न ओए पछि त आइले हतार भन्नाले ए ठिक छ ठिक छ मेरो घर गैँडाकोट चितवन नलपुर यहाँबाट आउँछ अहिले पनि सुन्ने मास भन्छ है ओइ जाने जाने मैले बुकुरो हो म बस्नु चाहिँ इके बुकुरो सुन्दा इमास भन्नु पऱ्यो होइन हजुर हजुर त्यस्तो छ है दोको नाम जिन्देसका के रे आ गरे बासु वा कताबाट आको भ अ इके बुगुर कारा इके बुगुर कताबाट तिमी कुन देशबाट आ ए नेपारु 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 गरे नारी मैले रहिदिने भाइ
ढिलो भयो मैले हाम्रो मेरो बहिनीलाई चापामा भेटेँ नवलपुरकै हाम्रो एउटै बहिनी हाम्रो गाउँठाउँको बहिनीलाई भेटेर एकदम खुसी लाग्यो बहिनीले हामीलाई बोलाइसकेपछि मेरो एउटा दाईको कर्तव्यले राम्रोसँग जाउँ टेक केयर पढ ठुली मान्छे बन जापानलाई नेपाललाई जापान जस्तै बनाऊ त्यस्तो प्लस मेरो त करियर सकिसक्यो ल बाई बाई खाता चाहिँ अलिक जोगाड लिएर हिँड्दैन नि दाइले ल्याएर दिन्छु केही दिनपछि पर्नलाई केटी हुनु पर्दो रहेछ के केटा मोटो सोटो घाटो कप्लो पातलो अल्को रोगी धनी मनी हुँदो रहेछ केटी चाहिँ केटी हुँदो रहेछ कि साथी बुझेन केटी चाहिँ केटी हुँदो रहेछ कि केटी चाहिँ न दुब्लो न मोटो न डल्ली न पातली न दुब्ली न रोगी न छाडा होइन न ट्यापे न करोडपति न गरिब होइन केटी चाहिँ केटी हुनुपर्दो रहेछ अनि सुशील हुनुपर्दो रहेछ केटा त जस्तो भयो नि गान्डी हेर्नु न हामी कति बिजी ठाउँमा बस्छौँ यो चाहिँ हाम्रो चोक भनौँ न चौतारा भनिनु भयो चोक भनिनु भयो तपाईँहरू बुझ्नुहुन्छ सजिलो हजुरहरूलाई जे भन्दै पनि त सजिलो छ फेरि हजुरलाई झुक्काउनु मात्रै गाह्रो हो कि अरू कुरा त तपाईँलाई सबै सजिलो बिजी छ आज यो ठ्याक्कै कलेजबाट फर्किने समय भएको कारणले गर्दाखेरि आज मेरो संजोग मिल्यो कि तपाईँहरूलाई यस्तो बिजी देखाउने हाम्रो गाउँठाउँ चाहिँ यहाँ चाहिँ यहीँ सामान किन्ने कुरो नै भएको वहाँ गएर सामान किनिएन कार्ड चाहिँ लिएर आएको छ फोन गऱ्यो भने डेलिभरी चाहिँ गरिदिन्छ नि मान्छेले तर भिड हेर्नु कतिको भिड छ अब यस्तो भिडबाट आउँछ आउँ गर्न पनि मान्छेलाई अप्ठ्यारो हुन्छ कि सास फुलेर अघि ढलेको त्यही भएर हो कि एकजना मान्छे थुप्रै नेपाली भेटेको थिएँ तर बोलिन लाज लाग्छ सबैको बुढा कसैको बाइफ्रेन्ड होइन केटाहरूले मलाई बोलाउनु नि केटीहरूलाई मैले बोलाउनु साथी कुनै एक्जिटबाट हो हामी कुनै एक्जिटबाट हो निस्किने यता देखाएको छ कता कता देखाएको होइन इस्ट एक्जिट यही पसल हो कि के हो यही पसल हो कि नजिक आइपुग्यो कि यही हो यही हो नेपाली कि जस्तो छ कि त यी बाहिरको ब्याग हेर्दाखेरि त यही हो साथी सबै चाइनिज एउटै हुँदो रहेछ हाम्रो चाइनिज साथीले चाहिँ हामीलाई सामान दिनुभयो थ्याङ्क यू हामी छिमेकी छिमेकी हो दाइ होइन मैले सोधेर भिडियो बनाइरहेको छु यो चाहिँ हामीले लिने भयो भने लास्टै नै पुरानो छ होइन हेर्दा पनि कलर सलर यसको कलरहरू सबै खुलिसकेको छ यो चाहिँ गुड्की दाने गुड्की दाइन यो चाहिँ 4000 पऱ्यो यतिलाई अब यतिलाई 4000 पऱ्यो नेपालबाट लिएर गएको हुन्थ्यो भन्नु होला अनि एउटा यो पनि लिएर जाने होला खै सायद यो दुइटा मिसिन चाहिँ लिएर जाने भयो हामीले मिसिन त के भन्ने फलाम फाप्छ ग्रहले फलाम फाप्छ मैले भनेको यो गिटार हो केटा हो अब हजुरहरूलाई मैले इन्फर्मेसन ब्लग भनिसकेपछि एउटा सामान त किनेर देखाउनु पऱ्यो नि नत्र त्यहीँबाट जुत्ताले हान्नु होला भिडियो बाहिरबाट डेलिभरी हजुर यसमा चाहिँ हाम्रो सुटकेसहरू कि बाकसहरू हुन्छ नि नेपाली शुद्ध शब्द बाकस कपडा सपडा राख्ने चाहिँ यहाँ राख्ने अनि तलपट्टि अर्को पनि लिँदैछौँ छिटै नै लिँदैछौँ मलाई फेरि कट्टुमा देखेपछि आन्टीहरू पनि फिदा दिदीहरू पनि फिदा बहिनीहरू पनि फिदा केटीहरू पनि फिदा के भएको के भएको हल्का कट्टु लगाएर चप्पल लगाएर पुटुस पुटुस हेरिदिनुपर्छ फेरि जानमा यस्तरी कोतार्यो भने पनि पुरै त्यो यस्तरी देखिन्छ नि यो कोतार्यो भने के हो यो यस्तो सुकिलो पोटिलो ज्यान छ मेरो तेल सेल त लाउने अवस्था हुन्छ नि पानी छम्किने हो कपालमा त लाउने पर्छ छैन तेल म फेरि के सोचिरहेको भने नेपाल आएर आलु र साइकल पसल गर्छु के पर्मानेन्टली नेपाल आउँदैछु नि त यो छोडिदिन्छु यो वर्ष अन्तिम अन्तिमतिर छोडिदिन्छु जापानमा नेपालै आएर बस्छु पर्मानेन्टली नेपाल आउँदाखेरि चाहिँ मैले फेरि यस्तो साइकल बसल के जापान हो बोलर आउँछ सुरुमा त झ्याप्पौँ हेर्नु न बिहान भन्ने बित्तिकै खुल्यो नि त साइकल चाहिँ म साइकल पसल र आलु पसल गर्ने हो पनि थियो साइकल र आलु पसल गर्ने सोचिरहेको छु त्यति बेला चाहिँ तपाईँहरू साथ समर्थन मेरो फेरि इन्डियाबाट होइन होइन नेपालकै विसाती होइन केपिदाईसँग कुरा गरेर मिलाएर विसाती ल्याउँदिनँ म बर्डरबाट थिएर र म नेपालकै आलु ल्याउँछु लोकल अर्ग्यानिक अब यो वर्षको अन्तिमतिर पर्मानेन्टली नेपाल आउन त चलिदिन्छु नि त अहिले म भुलिहाल्छु नि त फेरि है कस्तो रिसाउनु भएको र त्यस्तो नभन्नु न कस्तो हुनुहुन्छ अन्त कस्तो कुरा गरेको भाइ दुर्गा वर्षको दाइको भन्नुहुन्छ नि त्यस्तै हो के भन्छ अरे म भुलि आउँछु है साथै आउँछु हेर्नु न घर घरमा घर घरमा कार्की घर घरमा मलाई मेरो साथीले टुवार्की भन्थ्यो यार मेरो त्यस्तो साथीहरू पनि छैन आइज स्कुल जाम तेरो क्रस आहा चटपट खान जाम भन्ने साथीहरू पनि छैन मैले जिन्दगीमा जस्तो जस्तो साथी बहिनी एक्लै रहेछ नि काम गर्ने मर्ने सुखको बेलामा हजुर हजुर सकारात्मक परिवर्तन आएको बेलामा जीवनशैलीमा सफलताको बाटोमा दौडेको बेला मात्रै हो सबैजनाले कङ्ग्रेचुलेसन एक्लै भन्छ साथै है हाँस्दै रहनु हाँस्दै रस्दै हाँस्दै भन्नाले फेरि हाँस्दै भनेको त्यो कपिल शर्मा हेर्दा हाँसिरहनुहोस् मुस्कुराइरहनुहोस् म जान्छु आजलाई अब के गर्ने दाजुभाइ दिदीबहिनीहरू अब विश्वको जुनसुकै कुनामा बढेर छरिएर बसेर पनि समय निकालिरहनु भएको छ तपाईँहरूको इम्पोर्टेन्ट टाइमको लागि थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्सक्राइब हिट द बेल आइकन है साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सासै रोकिन्छ कस्तो कुरा गरेको भाइ दुर्गा वर्षको गाडी आयो
म निस्किन्छु दाजुभाइ दिदीबहिनीहरू, ठ्याक्क मेरो काम सुरु हुने बेला भयो। अब भोलि हजुरहरूको लागि मैले एउटा सरप्राइज एडभान्सर कुरा पनि ल्याउँदैछु। हाम्रो फुलकुमारीसँग मेरो शुक्रबार मिटअप छ, हाम्रो चाहिँ अर्कै खालको मिटअप छ। अब तपाईँहरूलाई त्यो मिटअप पनि म राम्रोसँग चान्तो मित्र दायो भन्छ क्या हजाप निजमा है, जे जे भने भन्नुहोस् क्या, भाषा कारणले चलेगा चलेगा दौडेगा, आफ्नो केयर गर्नु होला। थ्याङ्क यू सो मच फर यर टाइम एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब। आई लभ यु पुगेली क्युटी भाइहरू। अन्त जानु तपाईँ जानु।